नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। 4-5 महिनाका शिशु समेत बलात्कृत भएका घटना सार्वजनिक भएपछि यति बेला यो विषयलाई लिएर बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने बहस चर्किएको छ। तर अधिवक्ताहरू भनिरहेका छन् नेपालमा मृत्युदण्ड असम्भव छ। के त्यसो भए नेपाललाई बलात्कारीहरूकै देश बनाउने हो त? किन भइरहेका छन् आपराधिक घटनाहरू अनि कसरी हुन्छ यसको न्यूनीकरण? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ अपराध शास्त्री प्राध्यापक माधव आचार्य। नमस्कार। यस्तै गरी हामीसँग हुनुहुन्छ बलात्कार विरुद्ध कि एकजना अभियन्ता सावित्री सुवेदी। धन्यवाद जयनारी। र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। नमस्कार, स्वागत छ यहाँ तिनैजनालाई। धन्यवाद। सुरुवात म प्राध्यापक माधव आचार्यज्यू तपाईँबाट गर्छु। खासमा जन्मिँदै त कोही पनि मान्छे अपराधी भएर जन्मिएको त हुँदैन आचार्यज्यू, तर नेपाल प्रहरीको 5 वर्षको तथ्याङ्कलाई आधार मान्ने हो भने हाम्रो समाज त कता कता यो अपराधी उत्पादन गर्ने कारखाना पो भए जस्तो देखिन्छ। किन यस्तो भएको होला? अपराधको कारण एउटा जटिल कारण हो, यसको एउटा मात्रै सहज उत्तर छैन। यसको पृष्ठभूमि विचार गर्नुपर्छ। प्रायश समाजले कसरी हेर्छ भने अहिले तत्काल अपराध भएको कारणले गर्दाखेरिमा यो बढ्दै गएको, यसको चाहिँ स्थिति यो जटिल भएको, यो भयावह भएको भनेर हेरिएको हुन्छ। तर समाजको पृष्ठभूमि किन यस्तो किसिमको स्थिति आउँछ भन्ने कुरा विचारणीय हुन्छ। अपराधको कारण केही शारीरिक न्यूनताको कारणले हुनसक्छ, केही मानसिक दोषको कारणले हुनसक्छ। त्यो व्यक्ति समाजमा हुर्किँदाखेरिमा, परिवारमा हुर्किँदाखेरिमा उसले पाएको शिक्षा दीक्षा संस्कृति पनि उसको आचरणसँग सम्बन्धित हुन्छ। त्यसपछि उसले पाएको शिक्षा दीक्षासँग सम्बन्धित हुनसक्छ। अपराधको कारण आर्थिक कारणसँग जोडिएको हुनसक्छ। अपराधको कारण सामाजिक संरचनासँग पनि जोडिएको हुनसक्छ। जहाँ सामाजिक संरचनामा खलल पर्यो भने सामाजिक संरचनाको मान्यता र मूल्यमा पृथक एउटा विशृङ्खलता आयो भने अनिखेरि समाजमा अलिकति उशृङ्खलताको स्थिति बन्यो र अपराध नियन्त्रण गर्ने जुन निकाय हो त्यो कमजोर भयो भने, कानुन कमजोर भयो भने पनि अपराध हुने गर्छ। उसो भए हामी कहाँ बलात्कारका घटनाका लागि चाहिँ स्वयं त बलात्कारी दोषी हो कि समाजको बनावट वा फितलो कानुन कार्यान्वयन वा अरू नै केही हो त बलात्कारमा? यी दुइटै पक्ष तिनटै पक्षलाई सँगै लिएर हेर्नुपर्छ। एउटा समाजबाट हेरौँ। समाजमा हाम्रो अहिलेको समाजको संरचना कसरी आयो अहिलेसम्म? 10 वर्षको गृहयुद्ध, जनयुद्ध, त्यसपछि लामो समयको सङ्क्रमणकाल। त्यो सङ्क्रमणकालको समयमा सामाजिक संरचनामा धेरै परिवर्तन भएको स्थिति, अनिखेरि पुरानो संस्कृति र मान्यतामा परिवर्तन आएको स्थिति, अनि त्यही सँगसँगै प्रजातन्त्रको नाममा अलिकति छाडापन उत्तौलोपन बनेको स्थिति, यी सबैको स्थितिको संरचनाभित्र त्यहाँ समाजमा बसेका सबै व्यक्ति त्यस्ता आपराधिक चरित्रका हुँदैनन्। सबै व्यक्तिको एउटै नैतिक धरातल पनि हुँदैन। उत्ताउलो भन्नुभयो नि तपाईँले, यसलाई प्रविधिसँग जोड्न खोज्नुभयो या के हो यो? होइन, उसले अनुभूति गरेको जो छाडापन भनिन्छ नि प्रजातन्त्रको नाममा, कतिपय विज्ञहरू त यसलाई इन्टरनेटका नाममा आउने अश्लील सामग्रीसँग पनि जोडिरह हो। उत्ताउलो या छाडापन तपाईँले त्यता इङ्गित गर्नु हुनुभएको हो? हो, अवश्य हो। किनभने त्यसभित्र एउटा आन्तरिक रूपबाट समाजभित्रै पनि अलिकति छाडापन, के भनेदेखि पुरानो संरचना बिग्रिएर नयाँ संरचना बनेको, सङ्क्रमणकाल रहेको स्थितिमा ती नयाँ मान्यता र मूल्य नबनिसकेको स्थितिमा छाडापन बन्द छ। आचार्यज्यू, तपाईँको निचोड यो हो, जन्मिँदै कोही अपराधी हुँदैन, त्यसलाई समाजभित्रको पृष्ठभूमिले फरक पार्छ, होइन? ठिक हो। हस्, तपाईँसम्म केही बेरमा आउँछु। उसो भए सावित्री सुवेदीज्यू, जन्मिँदै त कोही बलात्कारी वा अपराधी हुँदो रहेनछ, तर तपाईँहरू त भनिरहनु भएको छ त्यस्तालाई मार्नै पर्छ जो बलात्कार गर्छन्।
हामीले चाहिँ कस्तो भनेका हौँ भनेको बलात्कार अपराधीले गर्छ, पुरुषले गर्छ, हामीले भनेका होइनौँ। हामी पुरुषको विरुद्ध छैनौँ। जो अपराधी हो त्यो अपराधीलाई चाहिँ फाँसीमा झुन्ड्याउनु पर्छ भन्ने हाम्रो माग हो। तर धेरैजना मान्छेले चाहिँ हाम्रो आन्दोलनलाई पुरुष विरोधीको आन्दोलन भन्नुहुन्छ। मैले तपाईँलाई पुरुष विरोधी या पुरुष पक्षधर सोधेको होइन, मैले तपाईँलाई सोधिराखेको छु, जन्मिँदैकै अपराधी हुँदो रहेनछ, तर तपाईँहरू भनिराख्नु भएको छ त्यस्तालाई मार्नै पर्छ जो बलात्कारी छन्। हो, हामीले चाहिँ बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई हामीले फाँसी दिनुपर्छ भने किन भन्दा एउटा 8 महिनाको नानी पनि नभन्ने, 70 वर्षको वृद्ध आमा पनि नभनिकन उनीहरूको अस्मिता लुट्ने, उनीहरूको बाँच्न पाउने अधिकार निमुट्ने व्यक्तिलाई चाहिँ हामीले फाँसी नै दिनुपर्छ भनेर भनेका हौँ। तर अधिकार कर्मी वा अधिवक्ताहरू त यो मृत्युदण्डको कुरा सुन्नै मान्नुहुन्न। उहाँहरू त जहिले पनि अपराधी बलात्कारीको चाहिँ बाँच्न पाउने अधिकारको ओकलत गर्नुहुन्छ। उहाँहरूले कहिल्यै पनि बलात्कारीलाई कारवाही गर्नुपर्छ, बलात्कृत भएको नानीले न्याय पाउनुपर्छ, उहाँहरू वकलत गर्नुहुँदैन। उहाँहरू त कालो कोट लगाएर सेता पानाका काला अक्षर पढेर उहाँहरू के भन्नुहुन्छ भन्दा त उहाँहरूले त खालि अपराधीको मानवाधिकार, उहाँ त बलात्कारीको मानवाधिकार भन्नुहुन्छ। कहिले पनि किन त्यसो भन्नुहुन्छ उहाँहरूको, उहाँहरूले कहिले पनि किन त्यसो भन्नुहुन्छ, किन भन्दाखेरि अपराधी त पुरुष हो नि त, त्यो कारणले यो समाज पुरुष प्रधान समाज भएको कारण होइन। मानव अधिकार कर्मी त पुरुष भए पनि महिला भए पनि, अधिवक्ता पुरुष भए पनि महिला भए पनि उहाँहरूले त भनिराख्नु भएको छ मृत्युदण्ड गर्नु नि हुन्न, दिनै हुन्न, किन त्यसो भनिराख्नु भएको छ? उहाँहरूले के कुरा बुझ्नु पर्यो, हाम्रो वकिल साहेब पनि यही हुनुहुन्छ, म उहाँलाई पनि भन्न चाहन्छु किन त्यसो गर्छन्। उहाँहरूले पीडितको आवाज बोल्दिन पर्यो, उहाँहरू त जहिले पनि अपराधीले बाँच्न पाउनु पर्छ, उसलाई फाँसी दिन हुँदैन, उसको मानव अधिकार हुनुहुन्छ भनेर उहाँहरूले त अपराधीकै वकलत गर्नुहुन्छ। उहाँहरूले कहिले पनि पीडितको आवाज के होला? अब धेरैजना चाहिँ मैले यहाँ नेपालकै सन्दर्भमा हेर्नु भन्दाखेरि डलरवादीहरूले चाहिँ तपाईँको त बाहिरबाट त दाँती राष्ट्रबाट त सहयोग आउँदैन, त्यो कारणले आफ्नो बजेट आउने, आफ्नो चाहिँ तपाईँको चाहिँ बाहिरबाट आउने जुन डोनेसन त्यो नपाउने हिसाबले पनि उहाँहरूले चाहिँ बलात्कार चाहिँ हुनैपर्छ। बलात्कार भइरह्यो भने न मेरो देशमा बलात्कार भयो, डोनो दाँती राष्ट्र मलाई सहयोग गरिदिए भनेर, उहाँहरू त आमदानीको स्रोत हो नि त, होइन? उहाँहरूले कहिले पनि दुध दिने गाई मार्न चाहनु हुँदैन। उहाँहरू के चाहनुहुन्छ अन्त दुध दिन्छन् त, दुध खाने हो नि त। आजसम्म तपाईँले डलरवादीले माइती घरमा बलात्कारलाई कारवाही गर बाहेक उहाँहरूले कुनै पनि पीडितको घरमा जानुभएको छ र यत्र सङ्घ संस्था छन् देशमा, तपाईँको सङ्गीन आरोप यो आयो उहाँहरू बलात्कार चाहिँ बढोस् भन्ने चाहनु नै हुन्छ। तपाईँसँग के बेर आउँछु, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, के साँच्चै तपाईँ या तपाईँहरू जस्ता व्यक्तिहरू उहाँले भने जस्तै डलरमै बिकेर हो ताकि तपाईँहरू क्रूर वा पाशविक काम गर्ने कुख्यात अपराधीलाई पनि बचाइराख्नुपर्छ भनिरहनु भएको छ? अब होइन, एउटा कुरा के हो भने विधिको शासन एउटा सभ्य समाजको एउटा अनिवार्य तत्त्व हो, अनिवार्य शर्त हो। जुन समाजमा विधिको शासन छैन, विधिको शासनको प्रोटेक्सन सबै नागरिकहरूलाई छैन, त्यो देशको एउटा त्यो देश एउटा त्यो सभ्य समाज हुँदैन र त्यसले प्रगति पनि गर्दैन। र हामीले भन्दाखेरि के हुन्छ भने हरेक जो एक्युज छ, हरेक जो आरोपी छ त्यसलाई एउटा फेयर ट्रायलको राइट छ, उसलाई चाहिँ के छ भने निष्पक्ष सुनवाईको अधिकार छ, र जबसम्म उसको दोष प्रमाणित हुँदैन तबसम्म ऊ निर्दोष मानिनु पर्दछ, र उसले आफ्नो निर्दोषिता प्रमाणित गर्ने उसलाई पर्याप्त अवसरहरू दिनुपर्दछ। जहाँसम्म बलात्कारको कुरा छ, आज मृत्युदण्ड नभएको कारणले बलात्कारको घटनामा वृद्धि भएको होइन। आज जुन देशमा मृत्युदण्डको सजाय छ त्यहाँ बलात्कार जस्तो अपराधहरू या अरू अपराधहरूमा कुनै घटोत्तरी भएको छैन, यो संसारभरिकै तथ्याङ्कले देखाएको छ। होइन होइन, मैले तपाईँलाई सोधेको प्रश्न उहाँले त सङ्गीन आरोप लगाइसक्नु भयो नि, होइन? अब डलरमा बिकेर होइन अपराधीको पनि तपाईँहरू वकालत गरिराख्नु भएको छ, ती बाँचिरहनु भन्नुहुन्छ, उहाँहरूको त आरोप आयो नि, होइन? अब यस्तो कुरा बलात्कार भइराखोस् भन्ने चाहनुहुन्छ सम्म भन्नुभयो भने, अब यस्तो कुराको चाहिँ के छ भने कुनै तर्क छैन त्यसको पछाडि, बलात्कारीलाई फाँसी दिए भन्नका लागि सिद्धान्तले रोकेको छ। सिद्धान्तले के रोकेको छ भने पहिलो कुरा त बलात्कारीलाई या कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिहरूलाई
मृत्युदण्ड दिँदाखेरि त्यो अपराधको न्यूनीकरण भएको हुँदैन, त्यो हुँदैन। र सबभन्दा हामीलाई रोकेको केले छ भन्दिनुस् त, रोकेले ऐन कानून नियम संविधान रोकेको के कुराले छ भने, हरेकलाई जस्तो अन्तर्राष्ट्रिय मानव अधिकारका जति पनि सिद्धान्तहरू छन् त्यसले के भन्छ भने, जीवनको अधिकार मान्छेको चाहिँ के छ भने फन्डामेन्टल अफ द फन्डामेन्टल राइट्स हो। जीवनको अधिकार चाहिँ के छ भने अपहरित हुन मिल्दैन। आज यसैले गर्दाखेरि के छ भने संसारभरि नै जहाँ मृत्युदण्ड थियो आज करिब करिब 2/3 कन्ट्रीहरूबाट मृत्युदण्ड उन्मूलन भएको छ। त्यहाँको कानुनको किताबबाट मृत्युदण्ड भन्ने चिज हटाइएको छ, हामी कहाँ नै हटाइयो, हामी कहाँ पनि हटाइयो, र संसारका धेरै देशहरूमा जहाँ मृत्युदण्ड टेक्निकली केही देशहरूमा जहाँ मृत्युदण्ड छ त्यो पुरानो, त्यसमा केही बेरमा आउँछु, तपाईँले हामी कहाँ भएको चाहिँ भनिदिनुहोस् त, हामी कहाँ रोकेको केले छ संविधानले, हामी कहाँ त संविधानले नै क्लियरली के भनिदियो भने मृत्युदण्ड दिने गरी कुनै कानुन बनाउन पाइँदैन। यो संविधानको भाग 3 को मौलिक हक एकदम संविधानले स्पष्ट रूपमा, किनभने संविधानको 4 कर्नरभित्र रहेर 4 कर्नरभित्र रहेर मात्रै लेजिस्लेट हुन सक्छ, कानुन बन्न सक्छ। संविधानले नै क्लियरली के भनिदियो भने विधायिकाको असक्षम छ मृत्युदण्ड दिने गरी कानुन बनाउनलाई, भनेपछि अब यो बाहेकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि, राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्धिहरूको नेपाल पार्टी हो, पक्ष राष्ट्र हो, र जीवनको अधिकारलाई चाहिँ के छ भने पवित्रतम अधिकार मानिन्छ, र राज्यलाई चाहिँ के छ भने कुनै पनि व्यक्तिको जीवन खोज्ने अधिकार छैन, र यसलाई के छ भने एउटा यो क्रूर एउटा चाहिँ के छ भने दण्ड हो, दण्डको क्रुएल एन्ड अनयुजुअल पनिसमेन्ट मान्दछ, र यो जीवनको अधिकारमाथिको यो गम्भीर आक्रमण हो। एउटा पहिलो कुरा त त्यही भयो, अर्को कुरा के छ भने जुन देशमा मृत्युदण्ड छ आखिर त्यसको केही प्र्याक्टिकल रिजन हुनु पऱ्यो नि, त्यहाँ त त्यस्ता अपराधहरूमा केही घटोत्तरी भएको हुनु पऱ्यो, त्यसको तथ्याङ्कगत रूपमा केही भएको पनि छैन, अहिले केही बेरमा आउँछ। त्यस कारण के छ र अर्को कुरा के छ भने एकचोटि मृत्युदण्ड दिइसकेपछि त्यो फेरि सचिने ठाउँ हुँदैन, र संसारका एकदमै डेभलप लिगल सिस्टमहरू त्यहाँ पनि के हुन्छ भने जस्टिस सिस्टमको फेलरले गर्दाखेरि निर्दोष मान्छेहरूले पनि मृत्युदण्डको सजाय पाएका छन्। त्यसमा म केही बेरमा आउँछु, त्यस कारण के छ भने यो चाहिँ अब चाहिँ माधव आचार्यज्यू तपाईँसँगै आउँछु, तपाईँलाई के लाग्छ, तपाईँलाई यो संवैधानिक व्यवस्था वा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिका जति पनि जन्जिल भए पनि नेपाल त्यसबाट पछि हटेरै भए पनि जघन्य अपराधमा चाहिँ हामी मृत्युदण्डकै व्यवस्थामा जानै पर्छ वा होइन अपराधीलाई बाँच्नै दिउँ भन्ने लाग्छ तपाईँलाई? म त्यो मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा छैन, त्यो होइन, त्यो कारणले गर्दाखेरि बलात्कारको कसुर घट्छ भन्ने पक्षमा म छैन, त्यो दृष्टिकोण म राख्दिनँ। त्यसको केही कारण छन्, त्यो के भनेदेखि अपराधको कारणको बारेमा अध्ययन गरेर खोजी गरेर त्यसलाई निराकरण गर्न सकियो भनेदेखि त्यो हुन्छ, अपराधको कारणबाट त्यो नियन्त्रित हुन्छ हुनसक्छ भन्ने अपराधशास्त्रको सिद्धान्त हो। मृत्युदण्ड मात्रै त्यसको त्यहाँदेखि गतिलो उपाय होइन, अघि भन्नुभयो मृत्युदण्ड भएको ठाउँमा यो किसिम कसुर घटेको छैन भने यो कसुरको यो दण्डको औचित्यता के भन्ने कुरा, त्यसलाई यो समस्या खट्याउने हामीले कसरी पहिचान गर्ने, कसरी त्यसको सूत्र छ कि छ, के छ, कसरी छ भनेदेखि अपराधीले किन अपराध गर्छन्, अवसरमा अपराध गर्छन्, अपराधीले किन अपराध गर्छन्, प्रहरीलाई छल्न सकौँला भन्ने किसिमबाट अपराध गर्छन्, अपराधीले किन अपराध गर्छन्, किनभनेदेखि ऊ त्यो कसुर गरेर कुनै पहुँचबाट कुनै किसिमको दबाब प्रभाव आफ्नो प्रेस्टिज आफ्नो सामाजिक हैसियत प्रयोग गरेर पनि उम्किन सक्छु भन्ने धारणामा गर्छन्। अपराधीले किन अपराध गर्छन्, किनभने उसले समाजमा भएको ऐन कानुन मलाई लाग्दैन अथवा म छल्न सक्छु भन्ने हिसाबबाट गर्दछ। अपराध जहाँनिर अपराधी उम्किन सक्ने सम्भाव्यतालाई हामी न्यूनीकरण गर्दै जान्छौँ त्यो ठाउँमा अपराध हुँदै हुँदैन अथवा कम भएको हुन्छ। त्यसैले गर्दा अपराध नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण पाटो दण्डमा बढ्ता जोड दिने भन्दा पनि त्यसको निगरानीमा बढ्ता जोड दिनु पर्दछ। निगरानी यदि ठिकसँग भयो भनेदेखि निगरानी धेरै प्रकृतिबाट हुन्छ, आधुनिक त्यहाँदेखि शैलीमा त्यो सिसी क्यामेरा प्रयोग गरेर पनि निगरानी हुन्छ, प्रहरीले सुराकी प्रयोग गरेर पनि निगरानी गर्दछ, गस्तीद्वारा पनि निगरानी हुन सक्दछ। यी प्रणालीबाट निगरानी बढ्न सक्यो भने र यी त्यहाँदेखि यी नाना साना बालबालिकादेखिको लिएर घरका यी त्यहाँदेखि विभिन्न नाता अथवा नाताभन्दा बाहिरका व्यक्तिसम्म कानुन यो कठोर कानुन हो, कठोर अपराध हो, यसमा संलग्न हुने व्यक्तिले यो सजाय हुन सक्छ भनेर त्यो किसिमको तिनका घर घरसम्म पोस्टर गरिदिने हो भनेदेखि र कुनै पनि बालबालिकालाई तिमीले यस्तो किसिमको यौन हिंसा भएको छ भने चुप लाग्नु हुँदैन, आफ्नो मास्टरलाई आफ्नो शिक्षकलाई भन्नुपर्छ,
आफ्नो शिक्षकले नै त्यस्तो दुर्व्यवहार गरे, आफ्नो अभिभावक मातापितालाई भन्नुपर्छ, मातापिताबाट त्यस्तो किसिमको दुर्व्यवहार भएको भए प्रहरीलाई अथवा सामाजिक कार्यकर्तालाई भन्नुपर्छ भनेर उनीहरूलाई प्रशिक्षित गरिदिने हो भने यो विषयवस्तु बाहिर आउन थाल्छ। तपाईँले भने जस्तो गर्ने भने यो अपराधी नै नजन्माउने खालको समाज बनाउन सकिन्छ। सकिन्छ, ठ्याम्मै क्राइम फ्री सोसाइटी त कल्पना गरिने स्थिति हुँदैन, किनभने समाजमा सबैको एउटै नैतिक स्तर हुँदैन, भिन्न भिन्न नैतिक स्तरका हुन्छन्। त्यसैले न्यून नैतिक स्तर भएका व्यक्तिबाट अपराधको जहिले पनि सम्भाव्यता बनि नै रहन्छ, तर कन्ट्रोल मेकानिजम पर्फेक्ट भयो भनेदेखि धेरै हदमा अपराध नियन्त्रण हवस्। तपाईँसँग फेरि म केही बेरमा आउँछु। म सावित्रीजी तपाईँसँग आएँ, उहाँहरूले भने जस्तै, वकिल साहबले भने जस्तै कुरा सुन्यो भने त संसारमै फेरि यसो डेटा पनि हेर्ने भने चाहिँ गम्भीर किसिमका अपराधमा मृत्युदण्ड नै हुँदा पनि अपराध वा बलात्कारका घटना त नभएको त पाउनै मुस्किल रहेछ, चाहे त्यो अमेरिका होस्, चाहे चिन होस्, चाहे भारत नै होस्, बरु बढेको पो पाइँदो रहेछ। अनि मृत्युदण्ड किन? सर, मैले के भन्न खोजेको भनेदेखि, तपाईँका विभिन्न देशमा जुन देशमा मृत्युदण्ड दियो त्यो देशमा चाहिँ बलात्कारका घटनाहरू घटेका छैनन्, झन् बढिरहेका छन्, रोकेका छैनन् भन्नु भने त्यो देशमा कानुन ल्याइयो, त्यो देशका जनतालाई जनचेतना जोगाइएन, बलात्कार गर्न हुँदैन, बलात्कार जगाउने अपराध हो, तपाईँको चाहिँ यो बलात्कार गर्यो भने फाँसीमा झुन्ड्याइन्छ भनेर त्यहाँको सरकारले सबैभन्दा पहिला मृत्युदण्ड दिनुभन्दा पहिला आफ्नो समाजमा, आफ्नो गाउँघरमा, स्कुल देखि लिएर चारैतिर जनचेतनाको कार्यक्रम तपाईँको लान सकेन, त्यो कारण डाइरेक्ट फाँसीको व्यवस्था मात्रै ल्याइदियो, त्यो कारणले गर्दाखेरि त्यहाँ फाँसी भए पनि तपाईँको हिंसा घट्न सकेको छैन। हामीले चाहिँ सरकारलाई के आह्वान गरेका हौँ भनेदेखि, हामीले सरकारले 10 वर्षको समयमा 5 वर्षको समयमा सरकारले हरेक स्कुलमा यौनका शिक्षा, तपाईँका चाहिँ नैतिक शिक्षाका कार्यक्रम लग्ने, 5 वर्षसम्म जुन हाम्रा गाउँमा चाहिँ मासिका महिला स्वयंसेविका हुनुहुन्छ उहाँहरूको माध्यमबाट गाउँ गाउँ टोल टोलमा के गर्न पर्यो भन्दा बलात्कार जगर्ने अपराध हो, बलात्कार गर्यो भने फाँसीमा झुन्ड्याइन्छ, यो काम गर्नु हुँदैन, एउटा सबै नागरिकले बलात्कार गर्दैन भन्ने कुरा पहिला जनचेतना जगाउनु पर्यो। 5 वर्षमा ठाउँ ठाउँमा हरेक मान्छेलाई हामीले सचेत बनाउनु सक्नु पर्यो। त्यस पछि हाम्रो सरकारले 5 वर्षपछिको समयमा चाहिँ आरक्षणका रूपमा फाँसी, फेरि हेर्नुहोस् है, आरक्षणका रूपमा 5 वर्ष चाहिँ देशमा फाँसी नै ल्याउँदाखेरि साँच्चै बलात्कार न्यूनीकरण हुन्छ कि हुँदैन भन्ने हाम्रो चाहिँ एउटा चाहिँ यो चाहिँ ट्रायल गरौँ भन्ने कुरा आयो। हजुर, आरक्षणका रूपमा। हजुर, अघि त्रिपाठीज्यूले भनेको तपाईँले सुन्नुभयो कि भएन, संविधानले नै पहिलो कुरो दिँदैन, मौलिक हकको धारा 16 उपधारा 2 बाँच्न पाउने हकलाई सुनिश्चित गरेको छ, मृत्युदण्डसँग सम्बन्धित कुनै पनि ऐन नियम बनाइने छैन, 24 भन्दा बढी त सन्धि अभिसन्धिमा नेपालले हस्ताक्षरी गरेको छ, अब बातै बन्द छ। सर, ती सन्धि महासन्धिमा निर्मला पन्त जस्ता नानीहरूको बाँच्न पाउने अधिकार थियो कि थिएन, जीवन जिउने अधिकार थियो कि थिएन, त्यो कारणले संविधानले बाटो बन्द गर्थ्यो। संविधान कस्तो भन्नुहुन्छ भने विश्वमा धेरै देशहरूमा संविधान संशोधन भएका छन्, त्यो कारणले सरकारले के गर्न पर्यो भनेदेखि दैनिक रूपमा नानीहरू बलात्कृत भएर मरिरहेको जुन घटना तपाईँ हामीले समाचारमा देखिरहेका छौँ, सरकारले केही समयका लागि तपाईँको संयुक्त राष्ट्र सङ्घमा पनि तपाईँको रिजर्भ गर्न सक्छ, म मेरो देशमा फाँसीको कानुन ल्याउँछु, त्यो कारणले साँच्चै बलात्कार रोकिन्छ कि भनेर सरकारले त भन्न सक्छ। संविधान पनि संशोधन गर्नु पर्छ, किन भन्दा यो समयको माग हो। म अर्को प्रश्न के भन्छु, तर उहाँहरू सुन्नै मान्नुहुन्न, उहाँहरू त मानव अधिकारवादीले कहिले पनि तपाईँको मृत्युदण्डकोमा बहस गर्दैन, किन भन्दा उहाँहरू त जहिले पनि अपराधीलाई बोकेर हिँड्नुहुन्छ, अपराधीको वकालत गर्नुहुन्छ। आजसम्म कुनै पनि मानव अधिकारवादीले यी निर्मला पन्त जस्ता धेरै बहिनी बलात्कार पछि मृत्यु भए तर उहाँको उनले जीवन जिउन पाउनुपर्छ, उसको जीवनको हक मतलब अन्त्य गरियो भनेर उहाँहरूले त बोल्नु हुँदैन, उहाँले त अपराधीले बाँच्न पाउनुपर्छ, ऊ बलात्कारी हो, ऊ अपराधी हो, ऊ हत्यारा हो, तर उसको मानव अधिकार हनन गर्नु हुँदैन भनेर उहाँहरू कराउनुहुन्छ। त्रिपाठीज्यू, यो कानुनको प्रभावकारी कार्यान्वयन छैन भनेर तपाईँले अघि त्यतातिर कुरा पनि लानु खोज्दै हुँदैन, ल मानिनु भइहाल्यो, अपराधी अदालत पुग्छ छुट्छ, हामी कहाँ त त्यो देखिराखेको छ, तारिखमा जान्छ, केही बिगो तिर्छ छुट्छ, तर तपाईँहरू भनिराख्नु भएको छ सबै थोक गरौँहरू मृत्युदण्ड चाहिँ बाबा हुँदैन, के नेपाललाई बलात्कारीको देशै भनेर चाहिरहनु छ? 5 वर्षको तथ्याङ्क हेरेको 5,500 चाहिँ बलात्कृत भएको घटना छ। हो होइन, ठिक छ, यसमा एउटा के हो भने अहिले यो जुन मृत्युदण्डको माग किन आएको भने यसको पछाडि एउटा चरम निराशा छ,
चरम निराशा किन छ भने किनभने दण्डहीनता व्याप्त छ, दण्डहीनताको अपसंस्कृति व्याप्त छ। हाम्रो कानुन गर्ने निकायहरू असक्षम छन् र भ्रष्ट छन् र अपराधीहरू चाहिँ के छ भने अपराध गरेर त्यसबाट बच्दछन्, सजायबाट बच्दछन्। र एउटा के छ भने तिनीहरूलाई गतिलो बनाउनु भन्नु उहाँहरूको गतिलो गतिलो बनाउने भनेको पनि आखिर पहिलो कुरो त सबभन्दा पहिला के सुनिश्चित हुनु पर्यो भने दण्डको प्रकारभन्दा पनि के हुन्छ भने पहिलो के कुरा सुनिश्चित हुनु पर्यो भने दण्डको सुनिश्चितता हुनु पर्यो। प्रहकारी चाहिँ अनुसन्धान हुन्छ र अपराधीलाई एउटा के हुनु पर्यो भने म चाहिँ के छ भने यदि अपराध गरेँ भने म चाहिँ दण्डबाट बच्न सक्दिनँ, कानुनको हात लामो छ, हाम्रो चाहिँ लिगल सिस्टम एकदमै बलियो छ, जुडिसियल सिस्टम एकदमै बलियो छ र यसबाट चाहिँ बच्न सकिँदैन, अनिवार्य रूपमा म दण्डित हुन्छु भन्ने कुराको जबसम्म सुनिश्चितता हुँदैन नि, दण्ड जेसुकै राख्नुहोस्, अपराधीहरू कुनै दण्ड राख्नुहोस्, त्यो केही पनि हुँदैन, अर्थ छैन एकदम। त्यस कारण के हो भने पहिलो कुरा के सुनिश्चित हुनु पर्यो भने आज नेपालमा अपराध घटित हुन्छ तर त्यसको प्रभावकारी अनुसन्धान हुँदैन। र हाम्रो दुईवटा कारण, एउटा त राजनीतिक मुलाइजाको कारणले पावरको ग्यालेरीमा चाहिँ के छ भने आरोपीहरूको कनेक्सन हुन्छ, त्यो कारणले अनुसन्धान हुँदैन। अर्को कारण के छ भने हाम्रो जुन चाहिँ अनुसन्धान गर्ने जुन अधिकारी छ त्यो वेल इक्विप्ड पनि छैन, उनीहरूले चाहे पनि उनीहरूसँग त्यो फोरेन्सिक ल्याबहरू छैन, साइन्टिफिक इक्विपमेन्ट छैन, वेल इक्विप्ड छैन, अन्डर फन्डेड छ। हाम्रो ल इन्फोर्स गर्ने जुन एजेन्सी छ त्यो अन्डर फन्डेड पनि छ, उनीहरूमा राम्रो नियत भए पनि गर्न सक्दैनन्। जस्तो अहिले तपाईँको के छ भने भारतमै एउटा के गर्यो भने एउटा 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 सानो कुरा हो तर गम्भीर यसले अर्थ राख्छ। जस्तो कुनै पनि महिला यदि बलात्कृत हुन्छ भने यदि ऊ कुनै पनि हस्पिटलमा जान्छ भने पहिलो कुरा के हुन्छ भने एज अ म्याटर अफ राइट्स उसको चाहिँ के छ भने फ्री चाहिँ इक्जामिनेसन हुनुपर्छ, उसको चाहिँ के छ भने निशुल्क जाँच गरिनुपर्छ भनेर भन्छ र उसको जुन प्रमाणहरू चाहिँ के छ भने सुरक्षित राखिनुपर्छ भन्छ। वास्तवमा के छ भने अहिले अमेरिकामा त 2016 एउटा रेप भिक्टिम्सको एउटा चाहिँ बिल अफ राइट्स नै पास गरियो त्यहाँको कङ्ग्रेसले। एउटा अमन्डा भन्ने एउटा चाहिँ के छ भने एकजना महिला उनी बलात्कृत भइन् र त्यहाँ के थियो भने म्यासाचुसेट्समा त्यो घटना घट्यो, त्यहाँ चाहिँ के छ भने हदम्याद रेपमा चाहिँ के छ भने 15 थियो तर त्यहाँ एउटा चाहिँ कानुन के रहेछ भने हरेक 6 त्यो चाहिँ डिस्ट्रोय हुनसक्छ, त्यो रेप किट भन्छ आखिर जुन फोरेन्सिक एभिडेन्सहरू छ, उनले हरेक 6 महिनामा गएर चाहिँ त्यहाँ चाहिँ लबी गर्नु पर्थ्यो कि प्लिज मेरो चाहिँ यो प्रमाण नमिटाइदेऊ। अनि त्यसपछि उनले ठुलो लबिङ गरिन्, अहिले उनको यो 2018 नोबेल प्राइजमा पनि उनको नाम छ र बिल अफ राइट्स नै एउटा के छ भने ड्राफ्ट गर्यो र अमेरिकन कङ्ग्रेसले चाहिँ के छ भने पास गर्यो र त्यो के भने र त्यसमा धेरै कुराहरू छन्। त्यसमा चाहिँ के छ भने होल लिगल सिस्टमलाई चाहिँ के छ भने महिला मैत्री बनाइनु पर्यो। आज त्यो प्रश्न उठिरहेको छैन नि कि होइन उहाँहरू मृत्युदण्ड किन उठाएर, होइन मृत्युदण्ड मात्रै, मृत्युदण्डको एकहरो होइन सुन्नुहोस् न, मृत्युदण्डको एकहरो नारा लगायो किनभने हाम्रो एप्रोच त प्रब्लम सल्भिङ हुनु पर्यो नि। जबसम्म एक लाइनमा व्यवस्था जुनसुकै दण्ड राख्यो भने अर्थ छैन, अघि तपाईँ भन्नु एक अर्थै नभए पनि होइन एक लाइनमा दण्ड राख्दाखेरि बिग्रिने के होइन त्यो व्यवस्था जाँदा बिग्रिने के। पहिलो कुरा त मृत्युदण्ड भनेको त्यो चाहिँ के छ भने त्यो मानवताको विरुद्ध हो, त्यो चाहिँ के छ भने बर्बरीको अवशेष हो, त्यो मानवताको पक्षमा हो होइन। त्यो मृत्युदण्डको सजाय दिनु भनेको त्यो बर्बर हो, त्यो चाहिँ के छ भने असभ्यताको परिचय हो, शिशु बलात्कार हुनु हत्या हुनु त्यो बर्बर होइन, होइन त्यो बर्बर हो तर एउटा अपराधको दुईटा अपराधले सही कुरा परिणाम ल्याउँदैन। एउटा अपराध भयो त्यो अपराधको मुकाबला तपाईँले स्टेटले अर्को क्राइम गरेर त्यो अपराध चाहिँ न्यूनीकरण हुँदैन। एउटा के भन्छ भने टु रङ्स क्यानट मेक राइट, दुईटा गल्तीले एउटा सही परिणाम आउँदैन। एउटा अपराध भयो अनि एउटा बर्बरता भयो अनि बर्बरताको जवाब बर्बरता, आई फर आई। गान्धीजीले के भने यदि आई फर आई हुने भने सारा संसार नै अन्धो हुन्छ। त्यस कारण के छ भने यो मानवता विरुद्धको हो, बर्बर युगको अवशेष हो, संसारका सबै राष्ट्रहरूले आज चाहिँ मृत्युदण्ड उन्मूलन गर्दैछन् र वास्तवमा जुन देशको धेरै देशको त 2/3 कन्ट्रीको त किताबबाटै कानुनको किताबबाटै झिक्यो तर जुन देशमा कानुनको किताबमा छ त्यहाँ पनि अदालतले के भन्छ त्यहाँ लागू गरेको छैन। तर्क गर्नुभयो संविधान हामीले बनाएको यत्रो दुई तिहाईको सरकार छ, संविधान त संशोधन हुन सक्ला, सन्धि महासन्धिबाट पछिबाट बिग्रिने के कामै छैन, ल प्रयोगमा आएन भने संविधान संशोधन हुन सक्छ तर संविधानको चाहिँ के छ भने प्रगतिशील संशोधन हुनु पर्यो। योभन्दा राम्रो चाहिँ के छ भने मानव अधिकारको बलात्कार गर्नेलाई पो मार्ने भनेको छ त, त्यो मार्नेसँग ठिक छ
पहिलो कुरा हामीले एउटा कम्प्रिहेन्सिभ कुरा गर्नु पऱ्यो नि, प्याकेजमा कुरा गर्नु पऱ्यो. पहिला होल लिगल सिस्टम चाहिँ के छ नि रिफर्म गर्नु पऱ्यो. आज चाहिँ के छ नि धेरै ठुलो सङ्ख्यामा बलात्कारका घटनाहरू रिपोर्ट नै हुँदैन, किनभने महिलाहरूलाई लिगल सिस्टममा विश्वास छैन. त्यो कन्फिडेन्स जगाउनु पऱ्यो, उनीहरूलाई चाहिँ के छ भने फुल कन्फिडेन्सियल गोप्यता हुनु पऱ्यो. उनीहरूले चाहिँ के छ भने उनीहरूको चाहिँ फ्री इक्जामिनेसन हुनु पऱ्यो, लिगल एसिस्टेन्ट हुनु पऱ्यो. हाम्रो रिभेक्टिमाइजेसन हुनु भएन ट्रायलको प्रोसेसमा, किनभने आज चाहिँ जसरी चाहिँ के छ भने ट्रायल हुन्छ कोर्ट रुममा, महिला चाहिँ के छ भने डब्ली भिक्टिमाइज. भारतमा एकजना महिलाले के भनिन् भने म बलात्कृत हुँदाखेरि जति मलाई पीडा भयो त्योभन्दा बढी पीडा चाहिँ के छ भने मलाई अदालती प्रक्रियामा भयो. भन्दाखेरि कर्मचारी छैनन् हो, त्यस कारण के छ भने म के भन्दै खोज्दैछु भने खै ठिक छ, यदि अपराध न्यूनीकरण हुने भएको भए बलात्कार साँच्चीकै घट्ने भएको मृत्युदण्डलाई ल्याउनु हुन्थ्यो होला, तर त्यसको सुनिश्चितता चाहियो नि त, हो कि होइन भन्ने कुरो. त्यो त फेरि अन्दाजमा काम गरिरहेको छौँ हामीले. किनभनेदेखि दण्ड निश्चित भयो भनेदेखि उहाँले यही भन्नुभएको छ, दण्ड निश्चित भयो भने खास कसुदारले दण्ड पायो भने अपराध घट्छ. अपराधमा दण्डको न्यूनता भएको कारणले गर्दा यो बढिराखेको भए त्यही कसुर एकचोटि गरिसकेपछि दण्ड भोगेर बाहिर निस्केपछि त्यही व्यक्तिले फेरि बारम्बार त्यही कसुर गरेको देखियो, त्यो प्रमाण फेला पर्यो भने त्यो स्थितिमा यो दण्ड थोरै भएछ यसलाई बढाउनु पर्यो भन्ने किसिमको हुन्थ्यो. बलात्कारको घटनामा यस्तो घटना यस्तो उदाहरण फेला परेको छैन, त्यस कारणले गर्दाखेरिमा मृत्युदण्ड त्यसको समाधान होइन. त्यसलाई कसुरदार गरेको कसुरदारलाई दण्डित गर्नु नै यसको समाधान हो. यहाँ त के भइराखेको छ भनेदेखि बलात्कारको न्युज बाहिर आउँछ, कसुरदारले दण्ड पाएको न्युज बाहिर आउँदैन. समाजले त्यो मेसेजै पाउन सकेका छैन, कसुर बलात्कारको कसुर भयो भनेदेखि दण्ड हुन्छ, यति वर्ष कैद भयो भन्ने किसिमको त्यो समाजले पाइराखेको छैन. त्यसैले गर्दा यो निरन्तर बढिराखेको छ के न भयो भन्ने किसिमको स्थिति भएको. यद्यपि यो दुःखद घटना हो, यस्तो किसिमको जघन्य अपराध बारम्बार हुनु बढ्दै जानु भनेको डर किन, मृत्युदण्ड आउँदा डर के को भइरहेछ त हामीलाई, प्रश्न मेरो यो डर के कुरा पनि अभियन्ताहरूको, यो डर के कुरा भने डर त उसमा मृत्युदण्ड उहाँले अहिले भने जस्तो हिंसाको विरुद्ध हिंसा हुन सक्दैन. कुकुरले टोक्यो भन्दा पनि मान्छेले गएर कुकुरलाई टोक्न जाने होइन, त्यो किसिमको स्थिति हो. त्यसैले गर्दाखेरिमा दण्डको एउटा त्यो के भन्छ प्रतिकारात्मक सिद्धान्त भन्छ नि, बदलाको आँखाको बदला आँखा भने जस्तो किसिमको शैलीमा दण्ड गर्दैमा अपराध नियन्त्रण हुने किसिमको कुरा होइन. अपराधलाई नियन्त्रण गर्नलाई त्यसको प्रभावकारी संयन्त्र प्रहरी प्रभावकारी कानुन प्रभावकारी अनि त्यसपछि न्यायमा छिटो पहुँच भएर तुरुन्तै न्याय सम्पादन हुन सक्ने स्थिति भयो भनेदेखि अपराधी गतिविधि कम हुन्छ. तर बाबु भनाउँदोले दुई तिन महिनाको शिशु उसको बच्ची उसलाई नै बलात्कार गर्न थालिसक्यो. समाजको त कुरा छाडौँ, घरै सुधार्नुपर्ने अवस्था आइसक्यो, बाबुको सुधा अविश्वास हुने अवस्था आइसक्यो. त्यो बाबुलाई विवेक छैन, चेतना छैन, अनि हामी चेतना र विवेकका बहस गर्ने. अब त्यो स्थितिमा घर घरमा यो चाहिँ यो किसिमको कसुरमा यो दण्ड हुन्छ भन्ने किसिमबाट प्रशिक्षण होइन, दण्ड हुन्छ भनेर जानेर त बाबुले अब आफ्नो सन्तानको प्रोटेक्ट गर्ने, त्यो त आफू कसुरबाट बच्न सक्छु अथवा मैले गरेको कसुर कसैले पत्तो पाउँदैन भनेर न त्यो साइकोलोजीले क्रिमिनलले अपराध गर्छ. होइन, बाबुसँग त अलिकति माया प्रेम हिज्नेको कुरा पनि जोडिन्छ नि. अघि मैले बताएँ नि नैतिकताको विहीनता भयो भनेदेखि नयाँ माया प्रेम सब कुराले पारी लगाउँछ. नैतिक स्तर खस्कियो भने सबभन्दा ठुलो खस्काई जीवनको चरित्रको सबभन्दा ठुलो न्यूनता ह्रास त्यसले देखाउँछ. त्यस कारणले सबै व्यक्तिले त्यस किसिमको असुर गर्दैनन्, खराब मनोवृत्ति भएका, खराब नैतिकता भएका र त्यसपछि त्यस्तै खराब सङ्गत अथवा सम्पर्कमा पुगेका व्यक्तिहरूबाट यस किसिमको घटनाहरू हुने हो. त्यस कारणले गर्दाखेरिमा त्यो हुँदै भयावह हो, तर त्यसलाई नियन्त्रण गर्ने अरू उपाय छ भनेदेखि मृत्युदण्ड नै अन्तिम उपाय हुन सक्दैन भने. तपाईँसँग केही बेरमा आउँछु, सावित्रीजी तपाईँसँग आउँछु. बलात्कार विरुद्धको अभियानमा हिँड्नु भएको छ, कहिले पेटिकोट जुलुस निकाल्न माहिर भएर निस्किनु भएको छ, अहिले त केसै मुण्डन गरिसक्नुभयो. जसका विरुद्धमा यो अभियानमा तपाईँ हिँडिराख्नु भएको छ तिनै मानिसहरूको सहभागिता देखिन्न, न त्यहाँ पुरुष देखिन्छ
हामीले पेटिकोट प्रदर्शन पनि गऱ्यौँ, केस मुण्डन पनि गरौँ, हजुरले हाम्रो आन्दोलनमा पुरुषै छैन भन्दाखेरि हाम्रो पेटिकोट जुलुसमा एउटा भाइले पेटिकोट लगाएको थियो र एक दिन हामीले माइती घरबाट बानेश्वरसम्म आन्दोलन गरिरहँदा हाम्रो वकिल साहेब पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँ पनि त पुरुष हो होइन, हाम्रा अभियानमा कसरी उहाँ जानुभयो, कसरी बिलिभ गर्ने, फाँसी दिने विरुद्धको आन्दोलनमा उहाँ जानुभयो, अहिले त्यसैको विरुद्धमा हुन्छ, कस्तो त्यो चाहिँ के छ भने निर्मला पन्तलाई जस्टिस हुनु पर्यो भन्ने कार्यक्रम, उहाँहरू त फाँसी हुनु पर्यो भन्ने होइन, निर्मलालाई न्याय भन्ने मौन आन्दोलन थियो, आन्दोलन हुँदा हुँदा अन्त्यमा चाहिँ ब्लडकरले फाँसी भएर मैले हामीसँग 150 जना साथीहरूलाई भेला पारेर हामीले फाँसी दिनुपर्छ भनेर प्रदर्शन पनि हामीले गरेँ, त्यति बेला उहाँ पनि उहाँ पनि हुनुहुन्थ्यो धेरै, म सँगसँगै तपाईँले अहिले युट्युबमा नि हेर्न सक्नुहुन्छ, तपाईँले पेटिकोट भन्ने क्लिक गर्नु भने त्यहाँ आउँछ, त्यसमा धेरैजना पुरुष साथीहरू हुनुहुन्छ, मैले अहिले पनि मलाई 95% पुरुष साथीहरूको साथ छ, बहिनी ब्लडकरलाई फाँसी हुनुपर्छ तिम्रा पछाडि हामी छौँ भन्ने उहाँहरू त उहाँहरूलाई त छेक्छन् त, हामीले त विशुद्ध हो नि त ब्लडकारी, उहाँहरूलाई त अब वकिल अब मानवाधिकारवादीलाई त छेक छ नि यो देशमा, यो देशका मानवाधिकार भनेका अपराधीको संरक्षण गर्ने हुन्, अपराधीले बाँच्न पाउनु पर्छ भन्ने उहाँहरू ओकलत गर्ने हुन्, त्यो कारणले हामीसँग डलरवादी हामीसँग मानवाधिकारवादी हाम्रो आन्दोलनमा आउनु हुँदैन, हामी त विशुद्ध ब्लत्कार भएको नानी सहभागी बन्नुहुन्छ, तर उहाँले ब्लत्कारले फाँसी दिए भनेर चाहिँ उफिनु हुँदैन, यस्तो छ अपराधीको संरक्षकर्ताको आरोप लगाउनु होइन, यस्तो छ अब यो यस्तो कुरा गर्न चाहिँ एउटा सभ्य समाजमा किन मिल्दैन भने एउटा कुनै पनि सभ्य समाजमा लोकतान्त्रिक समाजमा एउटा लयरको चाहिँ लयर भन्ने एउटा इन्स्टिट्युसन चाहिन्छ, लयरको धेरै ठुलो रोल हुन्छ जस्टिस डेलिभरी सिस्टममा, जस्टिस इन्स्योर गर्न नागरिकहरूको अधिकारको संरक्षण र सम्वर्धनमा, होइन बलात्कारले न्याय पाउनुहुन्छ कि हुन्न, होइन बलात्कारी त दण्डित हुनुपर्छ, बलात्कारीले होइन बलात्कारी जो छ त्यो बलात्कारीले न्याय पाउनु पर्यो नि त, तपाईहरुको तर्क हैन उहाँहरुले बलात्कारले न्याय पाउनु पर्छ भने उहाँहरुको वकालत हैन हैन त्यस्तो एउटा भनि त म भए देखि एउटा आफ्नै बाबुबाट 8 महिनाको नानी नवलपरासमा बलात्कार भइन, हिजो मात्र मलाई मोरङबाट फोन आएर सुस्थ मनस्थिति भएको नानी आफ्नै बाबुबाट बलात्कृत भइन, अहिले तपाईको नेपालको सन्दर्भमा मेरो अनुसन्धानले तपाईका अधिकांश बलात्कार चाहिँ बाबुबाट भएका छन्, अनि उहाँहरुलाई सुनाउनुस् नि त्यो कुरा, बाबुबाट बलात्कार भए छन् आफन्तै घरैभित्रबाट बलात्कार भएका छन्, तपाईँको बलात्कार पछि तपाईँको चाहिँ विवश तरिकाले हत्या गरिएको छ, तपाईँलाई पनि थाहा होला नि यो कुरा, होइन यस्तो छ यो बलात्कारीको न्याय वकालत गर्ने त तपाईँहरूले, यस्तो छ यस्तो छ अपराधहरूको गम्भीरता नेपाली समाजमा बढेको छ, अघि हाम्रो माधव सरले भने जस्तो नैतिकतामा व्यापक ह्रास आएको छ, व्यापक क्षयीकरण भएको छ, र एउटा चाहिँ के छ भने यो कन्फ्लिक्टले गर्दाखेरि हाम्रो लिगल इन्स्टिट्युसन्सहरू ल इन्फोर्स गर्ने इन्स्टिट्युसन्सहरू अत्यन्त कमजोर भएका छन् र त्यसले गर्दाखेरि एउटा कानुनको प्रभावकारी क्लियर पार्नु पर्यो कि होइन भन्नु पर्यो भने स्वीकार्नु पर्यो, बलात्कारीको संरक्षक भनेर उहाँहरूले आरोप लगाइराख्नु, एउटा एउटा यस्तो के छ भने कुनै डलर लिनुहुन्छ पनि भन्नु होइन, मानवताको नाममा पैसा लिएर डलर लिन्छ उसलाई भन्नुहोस् होइन, कसलाई भन्नुभयो अब जसलाई भन्नुभयो त्यसले त्यसलाई उसले जवाब दिला, मैले चाहिँ लिगल सिस्टम हो, एउटा चाहिँ अफिसर अफ द कोर्ट हो, जस्टिस चाहिँ इन्स्योर गर्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ लयरको गम्भीर भूमिका हुन्छ र त्यसलाई संसारभरि नै के छ भने एक्सेप्ट गरिएको छ, पीडितलाई चाहिँ न्याय नदिने वकालत गर्न मिल्छ त्यो बाट्जु, पीडित प्रश्न यो हैन, पीडितलाई न्याय दिनै पर्छ र अपराधी चाहिँ दण्डित हुनै पर्छ, तर यसमा कुनै कम दट इज नन नेगोसिएबल, बलात्कारीलाई बाँच्न दिएर हुन्न भन्ने उहाँहरुको माग छ, अब यस्तो के छ भने हामी एउटा के भने अनिवार्य रूपमा जो जो पीडक छ त्यसलाई दण्डको दायरामा ल्याउनै पर्छ, चारवटा इन्टरनेसनल लले चारवटा कुरा भन्छ, एउटा कि आइपिपिआर भन्छ, त्यो भनेको के छ भने मैले हरेक क्राइमहरु ह्याज टु बी इन्भेस्टिगेटेड, कन्भिन्स गराउन सक्नु पर्यो कि त यो मागबाट ल्याउनु पर्यो के भन्नु कस्तो भन्दाखेरि यो सावित्रीको मात्रै होइन, यो समग्र यो देश नेपालीकै माग हो, अहिले दैनिक रूपमा तपाईँ चाहिँ बलात्कार भएर तपाईँको बाबुबाट बलात्कार दाजुबाट बलात्कार आफैले पढाउने शिक्षकबाट बलात्कार जुन जघन्य अपराध छन्, अनि यसमा चाहिँ म हाम्रो उहाँलाई पनि भन्छु किन भन्दा बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई हामीले फाँसी दिएनौँ भनेदेखि भोलि नेपाल कस्तो देश भन्दा सबैभन्दा बेसी बलात्कार हुने देश र नेपाल कस्तो देश भन्दा सबैभन्दा बेसी महिला असुरक्षित हुने देश जहाँ आफ्नै बाबुबाट
छोरी प्रतिकृत भएर मर्ने देश भन्ने जोगाउनेबाट पनि हामीले एकदम अहिले अघि पनि मैले भने वास्तवमा यो मृत्युदण्डको जुन माग आएको हो यो चाहिँ एउटा चरम निराशाको अभिव्यक्ति हो, किनभने यत्रो दण्डहीनता व्याप्त छ र यत्रो अपराध भइरहेको छ र राज्य चाहिँ के छ नि निरन्तर कमजोर हुँदै गएको, त्यसो भए राज्य बलात्कारको संरक्षक हो हैन जस्तो कञ्चनपुरकै घटना, कञ्चनपुरको घटनामा चाहिँ के छ भने अनुसन्धान भएन अनि फेक चाहिँ के छ भने इन्भेस्टिगेसन भयो र के छ भने निर्दोष व्यक्तिलाई चाहिँ के छ भने ल्याएर फसाउनु खोजियो र वास्तवमा हो यही कुराले गर्दाखेरि आज चाहिँ के छ भने हाम्रो लिगल सिस्टम फङ्सन गरिरहेको छैन, त्यस कारण के छ भने आज अपराधीहरूले संरक्षण पाएका छन् र पहिला चाहिँ के छ भने यो अपराधी र जुन यो राजनीति बिचको जुन नेक्सस छ त्यसलाई तोड्नु पर्यो र जबसम्म र यसको लागि एउटा कुरा म तपाईँले के भन्छु भने आज होइन राज्य प्रहरी प्रशासन मन्त्रीहरू अपराधीका संरक्षक हुन् सर यो कुरा म राख्छु उहाँले भन्दा म राख्छु किन भन्दा म हरेक जहाँ बलात्कार हुन्छ त्यहाँ जान्छु, यो देशमा 3000 बलात्कार भयो भनेदेखि प्रहरी प्रशासनकोमा दर्ता हुने 3 उहाँहरूले कस्तो गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई झन्झट भयो अनुसन्धानका लागि, त्यो कारणले प्रहरीकै ढोकामा गएका बलात्कारका केसहरू पनि उहाँहरूले प्रकृति हेरेर तपाईँको नेताको सोर्स आयो भनेदेखि चाहिँ केस दर्ता नगरिदिने, राजनीतिक संरक्षण छ त्यो कारणले गर्दा पनि संरक्षण संरक्षण छ उहाँले पनि भन्नुभयो संरक्षण छ तर प्रहरी राजनीतिकर्मी मन्त्रीहरू संरक्षक हुन् सर संरक्षक हुन् कसरी हुन् कसरी हुन् भन्दाखेरि बलात्कारीका संरक्षक कसरी हुन् भन्दाखेरि मैले तपाईँको वैशाख 9 गते तपाईँको सरलाईमा बलात्कार हुँदा पनि त्यहीको इन्सपेक्टर साहेबको अहिले पनि मसँग भोइस क्लिप छ बलात्कार भएको नभन्नु होला भनेर जुन कुरा भन्नुभयो र मैले हरेक ठाउँमा बलात्कार हुँदै गर्दा म जाँदै गर्दा वीरगन्जमा पनि चैत 20 गते दिदी बहिनीको सामूहिक बलात्कार हुँदा पनि मैले त रवि लामिछानेकोमा आएर भनेर उहाँलाई निलम्बन शुद्ध गराएको प्रहरी नेतृत्वमा त म पुगिन सर किन पुग्नु भएन म पत्रकारकोमा पुगे पत्रकार नेतृत्व कहाँ किन पुग्नु भएन म पत्रकारकोमा पुगे सर प्रहरी नेतृत्वकोमा किन पुग्नु भएन पत्रकारसँग थियो प्रहरी नेतृत्वले टेर्दैन भन्ने लाग्यो मलाई एकदम सर किन भन्दा उहाँहरूले किन भन्दाखेरि अहिले पनि अधिकांश तराईमा बलात्कार हुँदाखेरि उहाँहरू के गर्नुहुन्छ भने जति घटना घटेका हुन् केस दर्ता गरेको उहाँहरूले केस दर्ता गर्नु हुँदैन के नेतृत्व एफआईआर दर्ज नगर्नेलाई जाहेरी दरखास्त दर्ता नगर्नेलाई अनिवार्य रूपमा त्यस्तो पुलिसहरूलाई चाहिँ के छ भने कैदको सजाय गर्नुपर्छ प्रहरी नेतृत्व एकदम किनभने यदि अपराध घटित भएको छ र जसले एफआईआर पनि दर्ज गर्दैन र त्यसको अनुसन्धान त्यो के हो भनेदेखि एउटा गरिब तपाईँको 5-6 घन्टाको यात्राले सदरमुकाम गएर केस दर्ता गर्दा जाहेरी लेखाउन 500-1000 रुपियाँ लिन्छ हाम्रोमा है सर मैले भनेको अनि उहाँहरूसँग पैसा नहुने एउटा बलात्कार भएर तपाईँको प्रहरी ढोकाभित्र छिरिसकेपछि प्रहरीको जिम्मेवारी हो कि होइन जाहेरी दरखास्त गरिदिनु लेखिदिनु उहाँहरूले बाहिर गएर लेखेर आइजाऊ भनेर उहाँहरू बाहिर पठाउनुहुन्छ त्यो भिक्टिमसँग 500 पैसा पनि हुँदैन त्यही कारणले गर्दा तपाईँको कस्तो भन्दा न्याय महँगो भएको कारणले गर्दा पनि अधिकांश तपाईँको चाहिँ बलात्कारित भएका नानीहरूका केस बाहिर नआएका छन् र अर्को कुरो प्रहरी मेरो साथी भन्ने छ तर पायो भने प्रहरीले सुत दुर्व्यवहार गर्ने घटना पनि हामीसँग छन् उनीहरूले संरक्षण गरिदिने लुकाइदिने थर्काएर पठाइदिने जुन नेतृत्वमा यो कुरा पुग्यो भने त उसले सुधार्थ्यो होला नि सुधार्नु पर्ने हो हामीले बारम्बार भनिरहेका छौँ छैन सर प्रहरी नेतृत्वमा यो थाहा किन नहुनु यही काठमाडौँमा पनि प्रहरी भित्री महिला बलात्कार भएका होइनन् र हरे अधिकांश जो रक्षक उनी भक्षक भएको अवस्था छ सर प्रहरी नै बलात्कृत भए छन् सर छन् केही घटना प्रहरी पनि बलात्कृत भएका छन् सुन्तली धामीकै घटना छ त्यो कारणले चाहिँ के गर्न पर्यो भन्दा गृह मन्त्रालयले जति पनि महिला हिंसाका केस प्रहरी प्रशासनमा जान्छन् ती महिलाको चाहिँ केस दर्ता गरिदिन पर्यो उनीहरूले न्यायमा पहुँच गराइदिन पर्यो त्यो गर्न दायित्व हो नि त उहाँहरू त्योबाट विहीन हुनुहुन्छ उहाँ त चाहे झन्झट बोक्न चाहनुहुन्न नि त भोलि आइज पर्सि आइज आज हाकिम हुनुहुँदैन आज मुद्दाको मान्छे त्यो त उहाँहरू त दबाबमा मेरो अहिले पनि प्रहरी प्रशासनमा राजनीतिक संरक्षण छ राजनीतिको डाइरेक्ट हात भएको कारणले उहाँहरू आफ्नो तपाईँ हुनको लागि डराउँछन् उहाँहरू भन्नका लागि गर्नका लागि उहाँहरूलाई संरक्षण छ नि त पार्टीका नेताहरू संरक्षण किन त संरक्षण त पार्टीको झोला बोकेर तपाईँका यो देशमा एसपी इन्सपेक्टर भएका छैनन् र सर अनि उनीहरूले त तपाईँको काङ्ग्रेसले बलात्कार गर्यो भने न तपाईँको एमालेको इन्सपेक्टरले दर्ता गरिदिन्छ यहाँ त राजनीतिक संरक्षण छ सर ए आइजीहरूमा पुग्दा पनि त्यही भएर काम गर्दैन सर एकदम सर सत्य हो यो सत्य सर यो भनेपछि तपाईँले यो आरोप लाउनुहुन्छ प्रहरी नेतृत्वले बलात्कारको सँग भोइस रेकर्ड पनि छ हस
त्रिपाठीज्यू, उहाँले जुन तर्क राख्नुभयो नि, गृह मन्त्रालयले नि जाहेरी अब प्रक्रिया अगाडि बढाउनु पर्यो. अवस्था यहाँ छ, कञ्चनपुरकै घटनाको एक महिना पुगिसके पछाडि नेपाल कम्युनिस्ट पार्टीको बैठक बस्छ. त्यो बैठकको माइनेटिङमा लेखिन्छ बलात्कारीलाई तत्काल कानुनी दायरामा ल्याउन भनेर सरकारलाई निर्देशन दिन्छ पार्टीले. अब ठिक छ, अहिले उहाँ चाहिँ रियल मुद्दामा अहिले बल्ल प्रवेश गर्नु हो. पहिलो कुरा के छ भने, हरेक एफआइआर चाहिँ के छ भने दर्ज हुनै पर्यो, त्यसको सुनिश्चित हुनु पऱ्यो. त्यस्तो एफआइआर आएकोलाई दर्ज नगर्ने, त्यसलाई प्रहरी अनुसन्धान नगर्ने, प्रहरीलाई कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ के छ भने कानुनको दायरामा ल्याउनु पर्यो, अनिवार्य रूपमा दण्डित गर्नु पर्यो. अर्को उपाय के हो भने, होइन यहाँ त कार्यान्वयन गर्ने निकाय नै उनीहरूलाई दण्ड अनिवार्य रूपमा दण्ड, उनीहरू पनि छानबिनको दायरामा आउनु पर्यो. यदि एफआइआर आयो, जाहेरी दरखास्त आयो, किन दर्ता भएन, किन त्यसको अनुसन्धान भएन भनेर तिनीहरूलाई नै दण्डित गर्नु. महिला प्रहरीलाई नि बलात्कार गर्ने त्यो प्रहरीले कसरी न्याय दिन्छ? अब यस्तो छ, कहीँ न कहीँ हामीले यो ल इन्फोर्स गर्ने एजेन्सीलाई नै भर पर्नु पर्ने हुन्छ. तर उनीहरूलाई ट्रान्सपरेन्ट बनाउनु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो, र उनीहरूलाई चाहिँ के छ भने पनिसमेन्ट एन्ड रिवार्ड हुनु पर्यो. त्यो नभइकन चाहिँ के छ भने आखिर हामीले त के छ भने आखिर काम त प्रहरीबाटै लिनु पर्यो. मृत्युदण्ड छैन हजुर, तपाईँले अहिले जे जे भन्नुहुन्छ त्यो गऱ्यो भने मृत्युदण्ड छैन. मृत्युदण्ड त तपाईँको यदि अपराधको अनुसन्धानै भएन भने मृत्युदण्डको सजाय मात्रै लेखेर के गर्नुहुन्छ? यदि सारा एफआइआरै दर्ज हुँदैन, मृत्युदण्ड लेख्नुहुन्छ तर एफआइआरै दर्ज हुँदैन. पावरफुल व्यक्ति छ भने त्यसको चाहिँ अनुसन्धानै हुँदैन. नक्कली व्यक्तिलाई चाहिँ के छ भने क्रिएट गरेर आज कञ्चनपुरमा यदि नेपालमा मृत्युदण्ड भएको भए त्यो व्यक्तिलाई चाहिँ के छ भने अनुसन्धान त्यही व्यक्तिलाई नै गरिदिन सक्थ्यो नि त. आखिर के छ भने सिस्टमले पहिला फङ्सन गर्नु पर्यो. तपाईँको डर चाहिँ यदि मृत्युदण्ड राख्यो भने निर्दोषमा फसार मार्न त्यो पनि हो र यसका धेरै अरू कारणहरू के छन्? त्यो एउटा अर्को कारण के छ भने यो चाहिँ के छ भने जीवनको अधिकार विरुद्धको हनन हो. त्यसमा त उहाँहरू सुन्नै मान्नुहुन्न, तपाईँले त तर्क गर्नु. अर्को कुरा के छ भने यसले अपराधको न्यूनीकरण गर्दैन र ठुलो सङ्ख्यामा जस्तो अमेरिका जस्तो डेभलप सिस्टममा पनि 4% चाहिँ के छ भने निर्दोषहरू हरेक वर्ष मृत्युदण्डको शिकार हुन्छन् र यसको सेलेक्टिभ युज हुन्छ. जस्तो अमेरिकामा हामी के देख्छौँ भने स्टडी भएको छ कि मोर देन 50% चाहिँ के छ भने ब्ल्याक्सहरूलाई चाहिँ के छ भने मृत्युदण्ड दिन्छ. ए सावित्रीजी बुझ्नु, हामीले बिस खाएको लाग्छ, बिस दलेको होइन. हामीले जो अपराधी हो पत्ता लगाउने कसरी त्यही पत्ता नलाग्ने प्रशासन तीव्र गतिमा गर्न सक्नु पर्यो नि, द्रुत गतिमा अपराधी अनुसन्धान गर्न सक्नु पर्यो नि. तपाईँ भन्नुहुन्छ त्यही भित्रको निकायले त्यही भित्र बलात्कार गरिरहेछन् अनि त्यसले कसरी काम गर्छ? गर्नु पर्यो सर, तपाईँको गृह मन्त्रीले चाहिँ सक्रिय रूपमा मेरो प्रहरी प्रशासनले मेरो मातहतकोले चाहिँ अनुसन्धान कस्तो गतिमा गरेको छ भनेर यो देशको गृह मन्त्रीले चासो राख्ने विषय हो कि, यो देशको प्रधानमन्त्रीले चासो राख्ने विषय हो कि होइन? उहाँहरूकै लापरवाहीले गर्दा नराखेकै हो. किन कञ्चनपुरकै घटनाले प्रश्न गर्छन्? एउटा पञ्चायती व्यवस्था जस्तो एउटा निर अपराधीलाई अपराध कबुल गर्न लगाइयो नि त. अनि मृत्युदण्डको व्यवस्था थियो भने त ती निर अपराधी मारिने अवस्था. हामीले कसैले चलाएको छैन, हामी त वास्तविक पीडितको आवाज बोलिरहेका छौँ दैनिक रूपमा बलात्कार होइन निर्दोषलाई मार्ने यो अस्त्र. हामीले निर्दोषलाई होइन सर, हामीले जो अपराधी हो त्यही पत्ता नलाग्ने भयो अहिलेको व्यवस्थाले. त्रिपाठीजीले भन्नु, तपाईँ आफै भन्दै हुनुहुन्छ अनि अपराध कैद गरिसकेपछि मृत्युदण्ड नि किन चाहियो त सर? किन पाल्ने हामीले अपराधीले? हामीले कर तिरेर किन पाल्ने? किन पाल्ने? मृत्युदण्डमाको ट्रायलमा चाहिँ के छ भने त्यो बढी खर्च हो. अमेरिकामै स्टडीले के देखायो भने कर तिरेर किन पाल्ने अपराधी उहाँले भन्नुभयो होइन, मृत्युदण्ड दिँदाखेरि पैसा लाग्दैन, त्यसको ट्रायल प्रोसेस यति खर्चिलो हुन्छ, यति टाइम कन्ज्युमिङ हुन्छ कि यो चाहिँ मृत्युदण्डभन्दा पनि खर्चिलो, आजीवन कारावास भन्दा पनि यो खर्चिलो हुँदो रहेछ भनेर अमेरिकामा भएको स्टडिजहरूले देखाएको छ. किनभने यति त्यो टाइम कन्ज्युमिङ हुन्छ, यति धेरै चाहिँ त्यहाँ चाहिँ के छ भने ट्रायल प्रोसेसमा चाहिँ के छ भने खर्चिलो हुन्छ, यति धेरै सेक्युरिटी एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ, डेथ रोपमा बसेका मान्छेहरूलाई चाहिँ के छ यति धेरै प्रोटेक्सन दिनुपर्ने हुन्छ. मृत्युदण्डभन्दा सस्तो छ, मृत्युदण्ड झन् महँगो हुँदो रहेछ. मृत्युदण्ड दिँदाखेरि स्टडीले देखाएको छ न्युयोर्क स्टेटमा चाहिँ के गरियो भने त्यही कारणले झन् न्युयोर्क स्टेटमा किन एबोलिस गरियो भने
कि यो चाहिँ कैदको सजाय भन्दा यो मृत्युदण्ड चाहिँ के छ नि एकदमै बर्डनसम भयो ल इन्फोर्स एजेन्सीलाई र धेरै खर्चिलो भयो धेरै बर्डनसम भएको एउटा कारण यो पनि थियो कि त्यहाँ न्युयोर्क स्टेटमा चाहिँ निचोडमा भनिदिनुहोस् अब के गर्ने अब एउटा के गर्ने पहिलो कुरा के छ नि मृत्युदण्ड नदिने लिगल सिस्टमलाई जेन्डर फ्रेन्डली बनाउने महिला मैत्री बनाउने मृत्युदण्ड त दिँदै नदिने कुरै नल्याऊ त्यसको कुरै नल्याऊ सजायको सुनिश्चित गर्ने प्रभावकारी अनुसन्धान गर्ने र महिलाहरूको न्यायमाथि पहुँच बनाउने र फ्री लिगल एड महिलाहरूलाई र महिलाहरूको पूर्ण गोप्यता फुल कन्फिडेन्सियालिटीको वातावरणमा उनीहरूको ट्रायल हुने उनीहरूलाई डबल भिक्टिमाइजेसन नहुने बढीभन्दा बढी चाहिँ के छ भने महिला जजेसहरू महिला प्रोसिक्युटरहरू महिला चाहिँ के छ भने यो अनुसन्धान गर्ने बढीभन्दा बढी महिला हुनु पऱ्यो किनभने पुरुष एउटा जजको अगाडि महिलाले कसरी बयान दिन्छ हवस् त्यस कारण लिगल सिस्टमलाई जेन्डरिङ द लिगल सिस्टम महिला मैत्री बनाउनु पर्छ तपाईँलाई धन्यवाद सावित्रीजी के गर्ने मृत्युदण्ड नहुने मृत्युदण्ड हुनुपर्छ किन भन्दाखेरि तर्क धेरै दिनुभयो पाल्न पनि बरु सस्तो हुन्छ अपराधीलाई मार्नुभन्दादेखि लिएर थुप्रो कुरा आइसक्यो कस्तो भनेदेखि तपाईँको देशैभरि जति बलात्कार मरेका त मरिहाले जुन जिउँदा छन् बलात्कार भएर न्याय नपाएका तिनै बहिनीहरू ल्याएर ढुङ्गा हालेर तपाईँको चाहिँ मार्नु पऱ्यो नि त यहाँ टुँडी खेलमा ल्याएर झुन्ड्याएर मार्नु पऱ्यो नि त मार्ने मार्ने नि सर हामीले किन ट्याक्स तिरेर बलात्कारीलाई पाल्ने सर जबसम्म बलात्कारी बाँचिरहन्छ तबसम्म बलात्कार भएको नानीले न्याय पाउँदैन ऊ खुसी खुलाम तरिकाले चाहिँ बाँच्न सक्दैन पल पल ऊ मर्छ त्यो बर्बरताको पराकाष्ठा हुन्छ कुनै पनि सभ्य समाजमा यस्तो कुरा परिकल्पना पनि गर्न सक्छ एउटा कुरा के भने तपाईँ नै क्रूर हुनुहुँदो रहेछ मृत्युदण्डको म अलिकति भनौँ हस् मृत्युदण्डको विकल्प कैदण्ड पनि हो दण्ड दण्डको निमित्त होइन दण्ड कुनै प्रयोजनको निमित्त हो त्यो त्यो किन समाजमा त्यो किसिमको घटना नघटोस् भन्ने निमित्त पनि हो अहिलेको चाहिँ उसमा 10 वर्ष मुनिको बच्चीको बलात्कार भयो भनेदेखि 16 देखिको 20 वर्षमा कैद सजाय हुन्छ त्यही बलात्कारी दोहोऱ्याएर कसुर गर्ने त्यसको डबल सजाय हुन्छ अहिले अपराध संहिताले गरेको व्यवस्था हो यो अनि साथसाथमा बलात्कारपछि चाहिँ मृत्यु उसले चाहिँ ज्यान माऱ्यो भनेदेखि त्यसलाई आजीवन बाँचुन्जेल 25 वर्ष होइन बाँचुन्जेल ऊ कैदमा बस्छ त्यो मृत्युदण्डको विकल्पै हो मृत्युदण्डको विकल्पैको रूपबाट बनाइएको व्यवस्था हो अनि त्यस यसलाई किन पाल्ने त बेकार हाम्रो त हामीले तिरेको कर किन खर्च गर्ने भन्ने कुरा अर्को यसको उत्तर हो तर उहाँले एउटा प्रश्न कस्तो गर्नुभयो भने कि बलात्कृत भएकाहरूलाई ल्याएर टुँडी खेलमा ढुङ्गाले हानेर मारिदिउँ होइन भने त त्यो जो बलात्कारी छ त्यसलाई नै मार्नु पर्यो कि बलात्कृत भएकालाई नै मार्नु पर्यो कि त बलात्कार गर्नेलाई मार्नु एकदम उहाँको प्रश्न थियो जबसम्म बलात्कारी बाँचिरहन्छ तबसम्म बलात्कार भएको नानी सुरक्षित हुँदैन त्यो कारणले पनि बलात्कारले त फाँसीमै ल्याउनु पर्यो यसको जवाफ के हुन्छ यो त बडो आक्रोशको पनि आवेगमा जुन खालको होइन यो घटना धेरै बढ्दै गएपछि आक्रोश हुनु जनतामा त्यस किसिमको असुरक्षाको स्थिति पैदा हुँदाखेरिमा निराशाको अनुभव अभिव्यक्ति हुनु त्यो स्वाभाविक हो क्या त्यसलाई अस्वाभाविक अथवा अनयुजल तपाईँको तर्क छ यो भदौ एकबाट आएको अपराध संहिता होइन 2074 जुन छ यसले पर्याप्त दण्ड सजायको व्यवस्था गरेर यो कार्यान्वयन हुने पनि गर्छ त्यसमा एउटा कमी छ है त्यो जुन हदम्याद छ 1 वर्ष मात्रै हदम्याद राखिएको छ त्यो एकदमै न्यून हदम्याद हो त्यसमा चाहिँ हदम्याद चाहिँ हटाउनुपर्छ कुनै हदम्याद हुनु हुँदैन हस् बलात्कार भने हट्छ भन्ने माधव बाजरज्यूको तर्क होइन यसबाहेक अर्को कुरा के पनि हो मैले भन्नु खोजेको भनेदेखि बलात्कारी जेलमा बस्दाखेरिमा ऊ निष्क्रिय बस्यो भने राज्यको कर खाएर उसलाई पालिएको स्थिति हुन्छ उसलाई जेलभित्र काम गर्ने अवसर दियो भनेदेखि त उसको जेल जीवन पनि उत्पादनमूलक हुन्छ राज्यको कर खाएर दिइरहनु पर्दैन उसलाई उसले आफ्नै कामबाट आफ्नो सिधा खर्च उठाउन सक्ने स्थिति हुन्छ यद्यपि यी कुरामा राज्यको ध्यान जानुपर्छ राज्यले त्यसरी काम गर्नुपर्छ भन्ने हो त अर्को कुरा के भनेदेखि मृत्युदण्ड दिँदाखेरिमा यो फिर्ता लिन मिल्दैन केही गरी निर्दोष व्यक्ति परिहाल्यो भनेदेखि अरू किसिमको दण्डमा कैदण्डमा हामीले उसलाई क्षतिपूर्ति दिएर उसलाई त्यहाँदेखि सान्त्वना दिन सक्छौँ नमिल्यो भने 58 देशले चाहिँ यो व्यवस्था राखेका रहेछन् होइन त्यो राख्नु त अब कति यही हिसाबबाट समाजमा विभिन्न नैतिकताका त्यहाँदेखि विभिन्न सामाजिक परिवेशका देशहरू हुन्छन् त्यसैले गर्दाखेरिमा विभिन्न मुलुकले चाहिँ नि आफ्नो जनताको पृष्ठभूमिलाई हेरेर त्यस किसिमको कानुन बनाएको किन कानुन बनाउने फेरि त्यही पार्लियामेन्ट भन्नाले जनप्रतिनिधिले नै बनाउने भावनाले त्यस किसिमको व्यवस्था हुनु नौलो कुरा होइन त्यो कुरा हो तर मुख्य कुरा के भने हामीलाई चासोको विषय भनेको यो घटना यो अपराध घट्नुपर्छ कसुरदारले दण्ड पाउनुपर्छ भन्ने मुख्य चासोको विषय हो हस् त्यो कुरामा हामी केन्द्रित तपाईँलाई धन्यवाद सावित्रीजी अन्तिम प्रश्न तपाईँलाई गरेर कार्यक्रम टुङ्ग्याउँछु अब तपाईँ यतिन्जेलको बस सुनेर भोलिबाट अपराधीलाई मृत्युदण्ड नदिउँ
कडाभन्दा कडा कानुनी व्यवस्थालाई कार्यान्वयनमा जाउँ भन्न सक्ने कि नसक्ने? म त सक्दिनँ। जब हामी चाहिँ जबसम्म सरकारले बलात्कारलाई फाँसीको व्यवस्था गर्दैन तबसम्म हामी चाहिँ आन्दोलन जारी राख्छौँ। किन भन्दाखेरि धेरै गर्छ के सुन्नुहोस्, हाम्रो आन्दोलनको चरण हो, जबसम्म बलात्कारले फाँसी हुँदैन तबसम्म हामी निरन्तर लडिरहन्छौँ। अरू अश्लील आन्दोलन के गर्नुहुन्छ? हामीले अश्लील आन्दोलन गरे होइन, हामी त रचनात्मक सृजनात्मक आन्दोलन गरे हौ नि सर। हजुरहरू त टायर बालीलाई मात्रै आन्दोलन भन्नुहुन्छ, मान्छे मार्ने मात्रै आन्दोलन भन्नुहुन्छ, बस चलाउने मात्रै आन्दोलन भन्नुहुन्छ। हामी समाजमा विध्वंस मचाएर सरकारलाई राजीनामा दे मुर्दाबाद भनेर आन्दोलन होइन, हाम्रो रचनात्मक आन्दोलन हो, साङ्केतिक आन्दोलन हो, जुन तमाम दिदीबहिनीको आन्दोलन हो। यो साङ्केतिक थियो अश्लीलता प्रदर्शन गरेको भनेर तपाईँलाई लगेर थिएन। खै ठिक छ, समय दिनुभयो यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले बलात्कार जस्ता जघन्य अपराधका घटनामा मृत्युदण्ड दिने कि नदिने, किन सम्भव छैन नेपालमा मृत्युदण्डको व्यवस्था, अनि किन आवश्यकताको वकालत भइरहेको छ मृत्युदण्डको भन्ने सन्दर्भमा रहेर बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा अपराध शास्त्री प्राध्यापक माधव आचार्य, यसै गरी बलात्कार विरुद्ध कि एकजना अभियन्ता सावित्री सुवेदी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँहरू तिनैजनालाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।